नमस्कार, सुस्वागतम। आज असार 18 गते जुलाई 3 तारिक दिस मर्निङ लाइभमा फेरि समीर र म स्वागत गऱ्यौँ होइन त हामीले समीर? एकदम ब्रजेश, तिमीलाई पनि गुड मर्निङ र दर्शकलाई फेरि नमस्कार, गुड मर्निङ। र आज पानी परेको यो असारको आज कति भइसक्यो? 18 भइसक्यो। असार 18 गते भइसक्यो। बाहिर पानी परिरहेछ, बिहान उठ्दाखेरि पनि अलि शीतल हावा सहितको बर्सातको दिन थियो र आज चाहिँ रमाइलो छ। शनिबारको दिन पनि पर्यो। के छ यहाँ आउँदाखेरि तिमीले के देख्यौ आज? फेरि यही कुरा गरौँ न। बाटोमा के देख्यौ? फोहोर त अहिले पनि देखिरहेको छु। मैले पनि त्यो फोहोरको थुप्रो म पनि देखिरहेको छु। यो व्यवस्थापन भइसक्यो भने होइन र? त्यही बुझिरहेको छैन। फोहोरको थुप्रो अहिले पनि देखिरहेको छु, गनाइ पनि रहेछ, अनि फेरि पानी पनि परिरहेको छ। यो फोहोरको थुप्रो झिक्नलाई किन टाइम लाग्यो कि फेरि समस्या हो? यसरी बुझ्नै पर्ने हो कि ब्रजेश? त्यही त, बिहान फोहोरको कुरा नगरौँ भने, तर देखिन्छ त्यही फोहोर। अब देखेपछि कुरा गर्नै परिहाल्यो। फोहोर अझै पनि प्रपर तरिकाले उठ्याएको छैन। बाटोमा थुप्रिरहेछ, पानी परिरहेछ, सङ्क्रमण भइरहेछ, हैजा देखिसक्यो होइन। तैपनि अब हामी एउटा कहिले त लाग्छ कि जो भनेको छ नि, यो देश कसले चलाइरहेछ भनेर भन्दाखेरि आफै अटो गियरमा अटो पाइलटमा चलिरहेको जस्तो छ कि देश छैन? तिमीलाई लाग्दैन? किन नलाग्नु? कसैले पशुपतिनाथले चलाएको भन्छन् होइन, धार्मिक विश्वास राख्नेहरूले। हामीले भन्दाखेरि अब अटो गियरमा चलिएको छ भन्छौँ, अटो पाइलटमा चलिएको छ भन्छौँ। तर अटो पाइलटको नि एउटा सीमा अवधि हुन्छ क्या। ल्यान्डिङ गर्ने बेला र टेकअप गर्ने बेला अटो पाइलट राख्न मिल्दैन पाइलटहरूले। उहाँले आफ्नो म्यानुअल कन्ट्रोल लिनुपर्ने हुन्छ। हाम्रो म्यानुअल कन्ट्रोल चाहिँ कसले लिने क्षमता लिएको छ भन्ने कुरा चाहिँ त्यसको जवाब चाहिँ नि हामी कसैलाई थाहा छैन। पाइलट पनि छैन, को पाइलट पनि छैन। के भइरहेको छ अब त? ल्यान्डिङ कसैले गरेर आउने, अझ टेकअप गराउने हो कि अझ ल्यान्डिङमा लिएर जाने हो, हामी कसैलाई थाहा छैन। तर पनि बिहानी भइसकेको छ। प्यासेन्जरहरू अन्यलमा होइन त? प्यासेन्जरहरू हामी जहिले नै अन्यलमा। ओके, दिनको सुरुवात राम्रै भएको छ। तपाईँ सबैको आजको शनिबार राम्रै सुखद बितोस्। केही न केही प्रोग्रामहरू होला नि तपाईँहरूको, आफ्नो शनिबारको छुट्टी मनाउने होइन। सबैको पनि एकदम विशेष कार्यक्रमहरू छ अरे। अब भन्यो भने तपाईँहरूको मुखमा पानी आउँछ, त्यही भएर नभन्नु त्यो। नभन्नु, आज मेरो ठुलो प्लान छ। एकदमै घरमै बसी गर्ने प्लान छ। तर नभन्नु, खाना खाने बस्दै हो मेरो प्लान आज। ओके, कार्यक्रममा अगाडि बढौँ। आज हामी कुरा गरौँ यो हिजो अस्तिदेखि समाचारमा एउटा अलिकति संवेदनशील कुरा समाचारमा आयो। नवजात शिशुको औषधिमा 400 गुणा मात्रा बढी भिटामिन, त्यो औषधिको नाम भिटामिन डी थ्रप्स, जुन वाइडी भन्नेमा 400 गुणा बढी पाइयो अरे, जुन चाहिँ स्वास्थ्यको लागि प्रत्युत्पादक हुन्छ भनेर। त्यही त। अब यो इन्ट्रेस्टिङ कुरा के थियो, बायोडी भन्ने प्रडक्ट रहेछ होइन। यो चाहिँ फेरि औषधि विभागले यसलाई स्वीकृति दिएको छैन अरे। औषधि विभागले स्वीकृति दिएको छैन। उहाँले भन्नुभयो चाहिँ हामीले स्वीकृति नदिएको औषधि चाहिँ सेनाले ल्यायो भन्ने भएको छ उहाँले। भनेपछि यो औषधि सेनाले ल्याएको भन्ने कुरा छ। नेपाली सेनाले आफ्नो अस्पताल र आफ्नो मातहतमा भएका निकायहरूबाट वितरण गर्नको लागि भनेर लिएर आएको रे, सेनाले इम्पोर्ट गरेको। सेना चाहिँ के भन्छ भनेदेखि दर्ता भएकै औषधि ल्याएको हो, हामीले दर्ता नभएको औषधि ल्याएको होइन भनेर भन्छन्। अब दुईजना मध्ये कसले सही कुरा गरिरहेको छ, कसले गलत कुरा गरिरहेको छ, हामीलाई अहिलेसम्म थाहा छैन। अनि औषधि विभागले के भन्छ, यो औषधि खराब देखिएको छ, यसमा हामीले पर्याप्त जानकारी छैन, त्यसले गर्दा हामीले यसलाई स्वीकृति दिएको छैन भनेर उहाँले दर्ता नै भएको छैन भन्नुहुन्छ। स्वीकृति मात्रै, दर्ता नै भएको छैन। अब यो त ठुलो कुरा हो कि ब्रजेश। कस्तो हुन्छ नि नेपालमा, औषधि विभागले दर्ता नगराएसम्म कुनै पनि औषधिको बिक्री वितरण गर्न पाइँदैन नेपालमा। दर्ता हुनै पर्छ कुनै पनि औषधि, नेपाली होस् कि विदेशी होस्। तर उहाँले के भन्नु भएको छ, यो औषधि दर्ता भएकै छैन भन्नु भएको छ। तर त्यसो हो भने कसरी भित्राउनु आफ्नो ठाउँमा छ, तर कसरी बिक्री वितरण भइरहेछ, अथवा बिक्रीमा नहुनु वितरण कसरी भइरहेछ भन्ने कुरा प्रश्न चिन्ह त आइहाल्यो। अब यो औषधि यो आयात जसले गरेको हो नेपाली सेना, उसले भनिरहेछ दर्ता भएकै औषधि ल्याएको हो भनेर। यो त अब पत्ता लगाउनलाई त्यति खासै ठुलो कुरा त होइन नि, दर्ता भएको छ छैन, भएको औषधि ल्याएको हो अथवा नभएको औषधि ल्याएको हो। र त्यसले चाहिँ कस्तो भने बालबालिकाहरूको स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। जबकि यो चाहिँ औषधि कुपोषण, जन्डिस आदि हुँदाखेरि सिफारिस गरिन्छ। तर आवश्यकता मापदण्डभन्दा 400 गुणा बढी मात्रा भइसकेपछि त्यसले चाहिँ उनीहरूको मृगौलामा शिशुहरूको गम्भीर असर देखिन सक्छ। त्यो देखियोपछि नै यसको चाहिँ जाँच गर्दाखेरि यो कुरा पत्ता लाग्यो होइन। क्यान्सरसम्म हुनसक्छ बच्चाहरूलाई भनेर भनिएको छ भनेदेखि त्यो त एकदमै सेन्सिटिभ इस्यु हो। यसलाई हल्का हिसाबले लिनु हुँदैन, यसको एकदमै प्रपर जाँच पडताल गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। एकदम यो जस्तो एउटा कुरा भाइटामिन D3 कस्तोलाई चलाइन्छ होइन, त्यसले चाहिँ क्याल्सियम हाम्रो शरीरलाई विशेष गरी हार्ट जोड्नेलाई मजबुत बनाउनलाई बालबालिकालाई
क्याल्सियम लिनको लागि र क्याल्सियमले हाड जोड्ने बलियो बनाउनलाई चलाइने एउटा सप्लिमेन्ट टाइपको औषधि यो औषधि भन्दा सप्लिमेन्ट टाइपको भाइटामिन D3 भन्ने र यो चाहिन्छ पनि तर यो चाहिँ बालबाल अलिक बढी त्यो भएपछि अलिक बढी मजबुत होला होस् भनेर हो तर यसको करिब 400 IU भन्ने मात्रा भनेर मानिन्छ बालबालिकालाई अब यसमा कति छ भन्ने कुरा हेर्न बाँकी नै छ होइन तर मुख्य कुरा के भने यो बढी मात्रा भयो भने तिमीले भने जस्तै किडनीदेखि मृगलादेखि लिएर अन्य अङ्गलाई यसले प्रभावित पार्न सक्छ र त्यो चाहिने भन्दा मर्ता अब यहाँ के भने चाहिँ 300 चाहिने हुनुपर्ने मात्रा भन्दा 400 गुणा बढी भनेपछि त यो त असाध्यै डरलाग्दो कुरा भयो कहाँ केही मिलेको छैन कहाँ के मिलाएको छैन यो त एकदम हेर्नै पर्ने भयो किन बालबालिकाको स्वास्थ्यमा ध्यान त दिनै पर्यो हामीले तिमीले अघि भन्यौ नि औषधि चाहिँ दर्ता भएको मात्रै औषधि ल्याउन पाइन्छ यहाँ भनेर तर यो चिज व्यवहारमा त्यति लागू भइरहेको छ जस्तो मलाई किन लाग्दैन भने केही ठुला फार्मेसीहरूमा र केही अस्पतालहरूमै पनि तिम्रो दर्ता नभएका औषधिहरू खुलेआम त होइन तर बिक्री हुने गर्दछन् कहिलेकाहीँ इभन डक्टरहरूले नै यो हुन चाहिँ यो औषधि तपाईँको दर्ता नभएको औषधि हो जहाँ पाए त्यहीँ पाइँदैन यो फलान ठाउँमा गएर मात्र पाइन्छ यसले फाइदा चाहिँ गर्छ गर्ने भए गर्नुहोस् भनेर त्यस्तो औषधि प्रिस्क्राइब गरेको मैले प्रत्यक्ष पनि देखेको छु होइन र त्यो ठुलो हस्पिटल केही ठुलो हस्पिटल र फार्मेसीहरूमा त्यस्तो औषधि चाहिँ नियमित काउन्टरबाट नियमित पसलबाट बिक्री हुँदैन त्यो पछाडितिरको कुनै कोठाबाट लिएर आएर दिइन्छ र त्यसको बिल पनि दिइँदैन त्यो त बजेसतिर भनेको एकदमै जायज हो मैले पनि अनुभव गरेको हो र हामीले पटक पटक सुन्नमा नै आउँछ कुनै कुनै औषधिहरू छन् यस्ता जुन चाहिने हो साँच्चै नै औषधि विभागलाई थाहा पनि छैन यहाँ छ भनेर अब त्यो मान्छेलाई आम मान्छेलाई के हुन्छ भन्दाखेरि डक्टरले भनिसकेपछि अब विश्वास गर्नै पर्यो तर औषधि विभागले अनुगमन नगरेको अनुमति नदिएको त्यो औषधि खाँदाखेरि त्यसको साइड इफेक्ट भयो अथवा त्यसको गलत परिणाम निस्क्यो भनेदेखि को जिम्मेवार हुन्छ भन्ने कुरामा त्यहाँ फेरि अर्को अन्यलको कुरा छ र हाम्रो आफ्नै पनि औषधि प्रयोग गर्ने बानी कस्तो छ भने समीर सकेसम्म डक्टर कहाँ नजाने बिगेको सल्लाह नलिकन सानतिनो चिज केही हुन्न भन्ने इभन एन्टिबायोटिक्स पनि आफ्नै हिसाबले खाइदिन्छौँ हामीहरू हो त नि अहिले फेरि यसको अर्कै इस्यु हुनुपर्छ यो त कुनै दिन एकदम विस्तृतमा कुराहरू पर्ने हुन्छ यो एन्टिबायोटिक त हेर्नुहोस् तपाईँहरू सबैजनाले ध्यान दिनुहोस् अहिले यो प्रिस्क्रिप्सन खास नियमअनुसार औषधि विभागकै नियमअनुसार प्रिस्क्रिप्सन चाहिन्छ खास भन्ने विक्रेताले बिना प्रिस्क्रिप्सन बेच्न पाउनुहुन्न तर भइरहेछ छ्यापछ्याप्दै भइरहेछ ओभर द काउन्टर नै पाइरहेछ त्यो एन्टिबायोटिक जे मैले खाइदिनाले गर्दा रेजिस्टेन्स डेभलप भएको छ त्यसको लागि त अहिले ठुलो नेपालमा मात्र होइन संसारभरि समस्या छ त्यो पनि आजको दिनमा कुरा निकालिहाल्यो त्यो कुरा सोच्नु जाने जरुरी छ जे होस् औषधि भनेको औषधि एकदम महत्त्वपूर्ण छ ब्रजेश औषधि विभागको सुझाव अनुसार नै जानु बेस हुन्छ योसँगै रिलेटेड कुरा गर्दाखेरि समीर अर्को एउटा कुरा पनि के भन्दाखेरि औषधि पसल सञ्चालन गर्नको लागि पनि एउटा निश्चित तालिम लिएर जाँच दिएर त्यो पास गरेपछि त्यसपछि औषधि पसल चलाउन पाइन्छ होइन तर धेरैजसो औषधि पसलहरूमा मैले देखेको के छु भन्दाखेरि एउटा मान्छेले त्यो सर्टिफिकेट लिएको छ औषधि पसल खोल्या छ तर उसका अरू काम धन्दाहरू हुन्छन् ऊ धेरैजसो समय बस्दैन बिहान एकछिन बसेको छ बेलुका छ भने अरू बेला उसको चाहिँ श्रीमती अथवा छोराछोरी बसेर अथवा कर्मचारी बसेर पनि औषधि पसल निर्वाध रूपमा चलाइरहेका हुन्छन् होइन त्यो ठाउँमा पनि अनुगमन असाध्यै नै जरुरी छ एकदम गम्भीर कुरा होइन यो त हामी टपिकै बनाउँछौँ र त्यति मात्र होइन औषधि अरू बेला खुल्नुपर्ने औषधि बन्द गरिदिएर हुन्छ पसलहरू चाहिएको बेला खुल्नुपर्छ औषधि पसल भनेको फार्मेसी भनेको टाइम खुलिरहनु पर्छ 24 घन्टा नभए पनि अधिकतम मात्रामा खुल्नुपर्छ तर बन्द गरेर हिँडेको पाइन्छ कुनै कुनै औषधि पसलहरू त्यो गर्न गैर कानुनी नै हो त्यसले गर्दाखेरि यी सबै कुराहरू छन् अब हामी कुराहरू त थाल्यो भने त अहिले गर्न सक्छौँ तर अहिले एउटा छोटो ब्रेक लियौँ ब्रेकपछि अलिकति स्मार्टफोनको कुरा गरौँ न हामीले कति खर्च गरेर आएको छ स्मार्टफोनमा अहिले छोटो ब्रेक छोटो ब्रेकपछि तपाईँलाई दिस मर्निङ लाइभमा फेरि स्वागत समीर र म तपाईँको साथमा छौँ अघि हामीले औषधिका बारेमा कुराहरू गऱ्यौँ अलिअलि कुराहरू गऱ्यौँ अलि धेरै नै पनि कुरा गऱ्यौँ तर यो विषयमा अझै धेरै कुरा गर्न बाँकी छ हामी पछि हाम्रो अरू कार्यक्रममा फलोअप अवश्य पनि यसमा गर्नेछौँ अब अहिले हामी अलिकति अगाडि बढौँ यो गरिब देशका धनी नेपाली भनेर किन भन्दाखेरि स्मार्टफोन आयात गर्नको लागि धेरै धेरै ठुलो रकम हामीले खर्च गरिरहेका छौँ 11 महिनामा 39 अरबको मोबाइल फोन आयात भएको छ त्यही त 11 महिनामा म फेरि रिपिट गरेँ ब्रजेसले भर्खर भनेको अङ्क कति अरब भन्दाखेरि ब्रजेस 39 अर्बको स्मार्टफोन आयात भएको छ यो भनेको नि हिजो हाम्रो अतिथि हुनुहुन्थ्यो अजित वाग्लेजीले विभिन्न कुराहरू गर्नुभयो अर्थतन्त्रबारे हामीसँग उहाँले इन्टरभ्यू नै गर्नुभयो हामीसँग अर्थतन्त्र कति अवस्था गाह्रो अवस्था छ भन्दै
यता विद्यार्थीहरू विदेश जाने हाम्रो पैसा बाहिर जाने अब यस्तो धेरै पैसा जाने फोनमा आयातमा बाहिर जाने हामी साँच्चै नै धेरै पैसा छ ब्रजेश मतलब भनौँ न 8,27,000 एउटा महँगा स्मार्टफोन किनिएछ त्यही त हामीसँग कहाँ आयो पैसा छ र हामीसँग पैसा 56,37,000 त टोटल मगाइएकोमा 8,27,000 चाहिँ महँगा स्मार्टफोनहरू परेका छन् होइन अब यो चाहिँ अचम्म लाग्ने कुरा के भन्दाखेरि कहिले मोबाइल फोनको आयातमा यति खर्च भइरहेछ भनेर हेऱ्यो कहिले धानको आयातमा यति खर्च भइरहेछ भनेर भन्यो कहिले यसको आयातमा यति खर्च त्यो सबै चिज जोड्यो हिसाब एकैचोटि जोडेर हेर्ने हो भनेदेखि त अत्यास लाग्छ यतिका धेरै पैसा कहाँबाट आइरहेछ भनेर देश ऋणमा छ हरेक नागरिकको टाउकोमा ऋण छ विभिन्न निकायहरूसँग लिएका ऋणहरूको चुली लाग्दै गइरहेको छ होइन हामी उत्पादनमुखी व्यवसायहरूलाई प्रश्रय दिन सकिरहेको छैनौँ अनि यो विशेष गरेर मोबाइल फोनको कुरा गर्दाखेरि यो महँगो फोन प्रतिस्पर्धा जस्तो कि आडम्बर जस्तो त्यसले यो एउटा यो महँगो फोन किन्यो भने मैले पनि त्योभन्दा महँगो अथवा त्यो बराबरको किन्नुपर्छ भन्ने यसलाई चाहिँ आफ्नो स्ट्याटससँग जोड्ने संस्कार जुन वृद्धि भइरहेको छ त्यो एकदमै गलत एकदम म तिमीसँग 100% म यसमा सहमति जनाउँछु चाहिँदैन के अब तिमीले बजारमा हेऱ्यो भने 4-5 हजारमा पनि राम्रो फोन पाउँछ है 4-5 हजारमा राम्रो फोन जसले स्मार्टफोन सबै कुरा क्यामेरा साइजको कुरा फोनहरू आउँछ होला क्यामेराको क्वालिटी अब आइफोन 13 भन्दा जस्तो अरू नहोला तर समग्रमा गतिलो फोनलाई त्यति धेरै लाखौँ खर्च गर्नु पर्दैन जरुरी छैन तर मान्छेलाई चाहिँ त्यो के भने इन्स्टाग्राममा हाल्ने फोटो राम्रो देखाउनुको लागि टिकटकको भिडियो राम्रो बनाउनुको लागि भनेर ती प्राथमिकताका विषयहरू अहिले हुँदै होइनन् पटक्कै होइनन् के धेरै अरू चिजहरू छन् जहाँ चाहिँ हामीहरूले बचत गर्न सक्छौँ तर त्यो अनावश्यक खर्च गरिरहेछौँ अनि मैले भने नि अर्को एउटा यसो जोडिएको कुरो तिम्रो बच्चाहरूलाई अहिले अधिकांश बाबुआमाले के भन्दाखेरि एउटा मोबाइल फोन अथवा एउटा ट्याब्लेट दिएर चाहिँ त्यो भुलाएर राखिदिने अनि फेरि महँगो फोन प्रेसर पनि छ बाबुआमालाई एकदम प्रेसर पनि छ बालबालिकाले देख्छन् अझै त्यही त हो नि तिमीले भनिहाल्यो इन्स्टाग्राम टिकटक सबै बालबालिकाले हेर्छन् र उनीहरूलाई पनि मेरो साथीले जस्तो चाहियो हुनसक्छ कोही अफोर्ड गर्न सक्छन् हामीहरू विदेशीको देखासेखी गर्न खोज्या हो भने पनि विदेशीले जति कमाउने जतिको आय हाम्रो पनि छ भने त्यो ठिकै छ तर आफ्नो आय र विदेशी आय पनि विचार गर्नु पऱ्यो नि विदेशीको आय एकदम उच्च छ त्यही हिसाबले उनीहरूले आइफोन अफोर्ड गर्न कुनै ठुलो कुरा होइन विकसित राष्ट्रमा तर हाम्रोमा जुन किसिमको हाम्रो आय छ हाम्रो जुन किसिमको हाम्रो पैसा घरभित्र भित्रिन्छ खर्च पछि बस्ने कति त्यो बचाइ अनुसारले हामीले फोन किनिरहेको छ छैन भने चाहिँ हरेक परिवारले सोच्नुपर्छ बचत राम्रो छ भने ठिकै छ किन्नुहोस् तपाईँको आयले दिन्छ भने किन्नुहोस् तर बचत पनि ध्यान दिनुहोस् सो द्याट बचतभन्दा बढीको खर्चको चाहिँ नि फोन किन्नु कतिको राम्रो होइन नयाँ फोन अलिकति महँगो फोन बजारमा हुन साथै विभिन्न ब्याङ्कहरूले समेत स्किम लिएर आउँछन् होइन इन्स्टलमेन्टमा लिनको लागि 80% लोनमा 80% इन्ट्रेस्टमा लिनको लागि भनेर मान्छेलाई चाहिँ त्यो लोभ्याउने काम चारतिरबाट सुरु हुन्छ अनि जुन मैले अघि कुरा गरिरहेको थिएँ नि केटाकेटीहरूलाई त्यो विषयमा हामी छुट्टै पनि कुरा गर्छौँ किनभने आजकल थाङ्नमै भएको बच्चालाई बामे सर्न नसकेको बच्चालाई पनि अब त्यो के गर्ने भन्दाखेरि एउटा छेउमा एउटा फोन अडाएर राखिदिएर त्यसमा के भिडियो चलाइदिएर राखिदिने अनि पछि त्यहाँबाट अलिकति बुझ्ने भएपछि उसले त्यो अनेक किसिमका पब्जी जस्ता त्यो हिंस्रक गेमहरू हेर्न थाल्ने आक्रामक बन्ने यो विषयमा उनीहरूको स्वास्थ्यमा उनीहरूको मनस्थितिमा त्यसले ओभरअल कस्तो प्रभाव पार्छ भन्ने विषयमा फेरि एकचोटि कुरा गरौँ न हामी तर अहिले मलाई लाग्छ समीर हामीले ब्रेक लिने बेला भएको ब्रेकै लिन्छौँ हामीहरू सर के हामी टपिक अर्को टपिक जाउँ ब्रेक किन ब्रेक लिने यस्तो रमाइलो कुरा भएछ आज हामीले ट्युबमा गइदिउँ ल गरौँ होइन हामीले ट्युबमा किन जाउँ भन्दाखेरि ब्रजेश आज विश्व खेलकुद पत्रकार दिवस छ ए ओके तिमी त एकदम खेलकुदमा लाग्ने मान्छे हल्का फुल्का पत्रकार पनि परिहाल्यो अब देश मर्निङ लाइभ चलाएपछि त्यसलाई पनि लागु हुन्छ अनि के आज के छ तिम्रो आज विश्व खेलकुद दिवस भनेर चाहिँ सन् 1994 देखि खेलकुद पत्रकारिता दिवस मनाउन थालिएको 1994 देखि रहेछ पहिला रिपोर्टिङ हुने भनेको चाहिँ अब त्यो घोडा दौड र बक्सिङ जस्तो खेलको मात्र हुँदो रहेछ अनि पछि अरू खेलहरूमा विस्तार हुँदै गएको रहेछ अब त हाम्रो देशमा पनि अब हरेक जस्तो न्युज च्यानलमा अथवा पत्रिका ठुला पत्रिकामा चाहिँ तिम्रो स्पोर्ट्स बिट भनेर छुट्टै हुन्छ होइन खेलकुद पत्रकारहरूको एउटा छुट्टै विङ पनि हुन्छ खेलकुद पत्रकारको पुरस्कारहरू पनि गर्छ नेपालमा नि धेरैजना खेलपत्रपट्टि लाग्नु भएको छ अब सन् 1800 नै सुरु भएको विधाहरू छ कि बिस्तार हुँदै गएको छ त्यो आफैमा राम्रो कुरा हो ल जस आज सबै खेल पत्रकारहरूलाई तिमीलाई लगायत शुभकामना छ अनि अब आज अन्तर्राष्ट्रिय सहकारी दिवस पनि रहेछ यो कुरा पनि हामी
छोटकरीमा तपाईँहरूलाई मेन्सन गरिदिइहाल्नु जुलाई महिनाको पहिलो शनिबार विश्वभरि अन्तर्राष्ट्रिय सहकारी दिवसको रूपमा मनाइँदो रहेछ यो पनि सन् 1923 गर्न थालिएको रहेछ त्यही विश्वभर अहिले हाल 30 लाख सहकारी संस्था र 1 अर्ब 20 करोड सदस्यहरू रहेछन् जस आज सबैजनालाई त्यसको लागि पनि शुभकामना सहकारीमा हुनुहुन्छ भने तपाईँलाई सबैजनालाई शुभकामना आज अन्तर्राष्ट्रिय नेपालमा चाहिँ चैत 20 गते मनाइँदो रहेछ हामीले चाहिँ अलिकति फरक हिसाबले त्यसको अभ्यास गरिरहेको छौँ पहिलो सहकारी संस्था चाहिँ 2013 सालमा चितवनमा भएको रहेछ नेपालमा सहकारी संस्था बखान सहकारी संस्था भनेर ओहो नामै इन्ट्रेस्टिङ रहेछ नि त नेपालमा 30,000 भन्दा बढी सहकारी संस्था छ प्रजेश यो एकदम इन्ट्रेस्टिङ कुरा छ अनि आज गेस्ट के ल्यायो तिमीले आज हामीलाई भन्नु आज गेस्टको कुरा गर्नु पर्ला है अलिकति गर्देऊ न भन्देऊ न यति एक्साइटिङ न्युज छ अब हाम्रो सोसियल मिडियामा भएका ह्यान्डलहरू तपाईँले फलो गर्नु भएको छ भनेदेखि त अब त्यो तपाईँहरूको लागि कुनै पनि सरप्राइजको विषय होइन सस्पेन्सको विषय होइन तपाईँले थाहा पाइसक्नु भएको छ होला अहिलेलाई चाहिँ के भनौँ भने तीनजना गेस्ट हुनुहुन्छ ओहो ल हेर त अब उहाँहरूको बारेमा केही भन्नु जरुरी छ छैन मिस नेपालहरू तीनजना मिस नेपालहरू हुनुहुन्छ नि मिस नेपाल वर्ल्ड मिस नेपाल अर्थ र मिस नेपाल इन्टरनेसनल तीनजना आज हामीसँग न्युजपछि जोडिनुहुन्छ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ र आज वर्षा शर्मा न्युजमा रेडी भइसक्नु भएको छ अनि उहाँले अहिले न्युज वाचन ग्यालेक्सी 4 गर्नुहुन्छ आज ब्रजेशको तपाईँ सबैले पहिरन हेर्नुभयो भने लुक्स हेर्नु भने आज मिस नेपालहरूलाई स्वागत गर्नलाई ब्रजेश एकदम रेडी छ आज को बढी झिल्के देखिया छ भन्ने त तपाईँले देखिरहनु भएको छ झिल्के लुगा कसले लाछ भनेर म त एकदम स्वाभाविक लुगा छु यो आज रमाइलो प्रोग्राम हुन्छ 7:30 बजे मिस नेपालसँग ब्रजेशले कुरा गर्छ म त हेर्ने मात्र तिमी त झिल्के यसै राम्रो उसै राम्रो नेपाली हुनाले त्यति भन्दै वर्षा शर्मालाई हामीहरू वेलकम गर्छौँ ग्यालेक्सी 4K न्युजमा हामीहरू 7:30 बजे तपाईँलाई फेरि भेट्छौँ हेर्दै गर्नु होला ग्यालेक्सी 4K दिस मर्निङ लाइभ स्वागत छ न्युजपछि तपाईँलाई दिस मर्निङ लाइभमा आज समीर र म तपाईँहरू समक्ष छौँ र हामीले अघि नै भनेको थियौँ आज हामीसँग तीनजना सुन्दरीहरू हुनुहुन्छ र हामीले उहाँहरूको नाम त लिइसकेका थियौँ अहिले हामी एउटा सानो भिडियो छोटो भिडियो तपाईलाई देखाउँछौँ उहाँको इन्ट्रोडक्सन त्यसपछि उहाँहरूसँग मजाको कुराकानी गर्छु अहिलेलाई उहाँको एउटा छोटो भिडियो प्रियङ्का रानी जोशी मिस नेपाल वर्ल्ड 2022 हुनुहुन्छ काठमाडौँमा जन्मिएकी प्रियङ्काले आम सञ्चार र अङ्ग्रेजी साहित्यमा स्नातक गर्नु भएको छ उद्यम तथा विविध सामाजिक सेवामा संलग्न प्रियङ्काले मिस नेपाल प्रतियोगितामा मिस डिलाइट उपाधि समेत जित्नु भयो सरिसा श्रेष्ठ मिस नेपाल अर्थ 2022 हुनुहुन्छ ललितपुरमा जन्मिएकी सरिसा पेसाले मेडिकल डाक्टर हुनुहुन्छ टेलिभिजन कार्यक्रम प्रस्तोता तथा मोडल समेत रहेकी सरिसाले प्रतियोगितामा मिस कन्फिडेन्ट उपाधि समेत जित्नु भयो न्यान्सी खड्का मिस नेपाल इन्टरनेसनल 2022 हुनुहुन्छ विराटनगरमा जन्मिएकी न्यान्सी आम सञ्चार र मनोविज्ञानको विद्यार्थी हुनुहुन्छ मोडलिङ क्षेत्रमा लामो समयदेखि क्रियाशील न्यान्सीले प्रतियोगितामा मिस पपुलर चोइस उपाधि समेत जित्नु भयो मिस नेपाल प्रतियोगितामा 100औं प्रतिस्पर्धीलाई पछि पार्दै तिनै प्रियङ्का रानी जोशी सरिसा श्रेष्ठ र न्यान्सी खड्का आजको हाम्रो अतिथि हुनुहुन्छ हजुर तपाईँले यो भिडियो हेरिहाल्नुभयो इन्ट्रो भिडियो अब हामी उहाँहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ यहाँलाई कार्यक्रममा दुईजनालाई स्वागत छ ब्रजेश दुईजना मात्र हुनुहुन्छ नि एकजना एकछिनपछि जोइन गर्नुहुन्छ यो त्यसका पछाडिका कारणहरू छन् ती कारणहरू पछि कुरा गरौँला सबभन्दा पहिला तपाईँहरू दुईजनालाई हाम्रो कार्यक्रममा स्वागत अनि पहिला म प्रियङ्कालाई एउटा क्वेसन गरिहाल्छु होइन समीरलाई पनि है केही वर्ष अगाडि मैले कुनै विज्ञापनमा तपाईँहरू दुईजनालाई देखाएको थिएँ जस्तो लाग्छ यु प्लेड हिज डटर समीर छोरीलाई स्वागत गर्ने स्वागत छ धेरै धन्यवाद सर हजुरहरूलाई हामीलाई यहाँ यस्तो इम्प्याक्टफुल प्लेटफर्ममा बोलाइदिनु भयो हाम्रो ओपिनियन्स थट्स राख्ने मौका दिनुभयो धेरै धन्यवाद गुड मर्निङ टु एभ्रीबडी वाचिङ एज वेल वी आर सो एक्साइटेड टु सेयर आवर थट्स एन्ड ओपिनियन्स विथ एभ्रीबडी वाचिङ एन्ड इट फिल्स लाइक कमिङ ब्याक होम मेरो स्क्रिन ड्याड प्ले गर्नुभएको थियो हामीलाई चाहिँ कन्सल्टेन्सीले दे रिच आउट टु अस
really many years ago. 2018 को So not too long back. मे महिनामा चाहिँ म I remember everything. There's not too long back we were approached by a consultancy. I was already working with M&S at that time. अनि उहाँहरूलाई चाहिँ connecting factorहरू पनि लाएर देखिरहेको केटी लाएर they reached out to me. अनि हजुर चाहिँ कसरी जुड्न आउनुभयो? म कान्तिपुरमा थिएँ अनि कान्तिपुर टेलिभिजनमा त्यो बेला बाहिर थिएँ अर्को च्यानलमा त्यो बेला चाहिँ कन्ट्याक्ट भयो हामीलाई अनि त्यसरी भएको थियो. Yes, you're happy to reunite with your dad. Control. So I'm happy to be back home. Sorry, Nancy, welcome. Hazur, Sarisha, thank you so much. Sorry. Thank you so much. Nancy कुरो गर्छ सेटमा आउनको लागि. पल्मो लिए के चकाचक राम्रो मान्छेहरू. आज प्रोजेक्ट अलमल रहेछ. Sorry. अनि how are you feeling? I'm feeling exhilarated. खुसी लागिरहेको छ यहाँ आउन पाएकोमा यहाँहरूलाई यो अपर्च्युनिटीको लागि थ्याङ्क यू भन्न चाहन्छु. अब हामी इन्ट्रोडक्सन दुईजना गरिहाल्यौँ. हजुर. Let's take a short break. र हाम्रो आज ब्रज न्यान्सी भनिसकेपछि अब हामी न्यान्सी नल्याइ भएन. हामी छोटो ब्रेक गर्छौँ अनि न्यान्सीलाई पनि ल्याएर तपाईँहरू हामी विल बी राइट ब्याक अन दिस मर्निङ लाइभ. वेलकम ब्याक आफ्टर दिस ब्रेक. हामीले प्रमिस गरे अनुसार अब चाहिँ साँच्चै तिनैजना हामीसँग हुनुहुन्छ. तपाईँ तिनैजनालाई फेरि एकचोटि स्वागत. धेरै धन्यवाद. अब म फेरि अब न्यान्सी भर्खर जोइन गर्नुभयो हामीलाई होइन. अब सबैलाई अब फुल कोरम पुग्यो, बेन्च पुरा भरिएको छ. उहाँहरू दुईजनासँग कुरा मौका पायो एकैछिन भए पनि. अनि तपाईँलाई मैले त्यही सोध्नु मलाई अहिले यो एक्साइटमेन्टको मुड के छ? तपाईँ अहिले हामीसँग स्टुडियोमा छु जस्तो लागिरहेको छ कि तपाईँ फेरि उतै अस्ति क्राउन लिँदै गरेको मौका हुनु जस्तो लागिरहेको छ? आई थिङ्क स्टिल इन द प्रोसेसै भन्छु होइन. अब क्राउन पाइसक्यो, अब यहाँ पनि यस्तो बोल्ने मौका यस्तो अपर्च्युनिटी पाएछ. आइ एम रियली अनर्ड एन्ड ग्रेटफुल. सो थ्याङ्क यू फर ह्याभिङ अस हियर. वेलकम भेरी मच अगेन. ओके, तपाईँ तिनैजनालाई एउटा क्वेसन पालेवाला आन्सर दिनुहुन्छ, जसले जुन बेला आन्सर दिनुहुन्छ. अब टाइटल जित्नुभन्दा अगाडि र टाइटल जितिसकेपछि वाट आर द चेन्जेस? के फरक छ? Definitely a lot of changes have come by. Jitne bitike you become aware of the responsibilities and the eyes that are added on to you. The split moment that you're crowned, यसो यताउता अगाडि हेरेर सोच्दाखेरि चाहिँ it does not just come with the glamour, it comes with the factor of big responsibility and it hits you at the moment. So when you walk in the front, it's not like walking a walk of fame, it's like walking a walk of responsibility where you're telling everybody watching you that I am ready, I will take on the responsibility and I'm going to make you proud. So the split second that changes your life in a minute and says तिमी घरको छोरी मात्रै हैन देशको छोरी भछ. It's a very important moment and I feel so glad and honored that we get to share it together. Sarisha. Yes, I think it's the same feeling because I don't think as a person say त्यति change हुन्छ तर personality wise there are a lot of changes through the training process and of course the responsibilities that are added हैन. किनभने हामीले चाहिँ अब नेपाललाई रिप्रेजेन्ट गर्ने एउटा ठुलो भार बोकेको छौँ, एउटा responsibility बोकेको छौँ. So I think त्यसको चाहिँ बोध हुन्छ जस्तो लाग्छ after the crowning process. Yeah, for me, Miss Nepal itself is a job and a responsibility, very big a job and responsibility, I would say. And I think I am enjoying the process because I'm a true believer who believes in a journey than the destination. Okay. So, let's say you process ekdamai excitement, full of learning process, growing, everything is just in the process. So, ekdam khushi lagiरहेछ. मलाई एकदम इन्ट्रेस्टेड लाग्यो क्या. उहाँहरू विभिन्न विधाका हुनुहुन्छ क्या. अब सरसको कुरा गर्दा यो मेडिकल डक्टर हो हैन. हजुर. अब म त फेल्स अलिअलि काम गर्ने हुनाले आई गेट टु म डक्टरहरु भेट्ने अन्तर्क्रिया गर्ने मौका पाउँछु. अब तपाईँ अब क्राउन अब मिस नेपाल क्राउन लिइसक्नु भएको छ. अब तपाईलाई एज अ डक्टर है हुन त एकछिन क्लिशे क्वेसन हुन सक्छ. अब एज अ डक्टर होइन अब पेशेन्टलाई अथवा पेशेन्टलाई हेर्ने बेलामा यो क्राउन लाइसकेपछि डु यु थिंक यसले किन इम्प्याक्ट पार्छ र तपाईलाई? Well, I think as a medical doctor, the profession itself is very sensitive, so जुन एउटा hope-ले एउटा patient-ले doctor-लाई हेर्नुहुन्छ, I think it remains the same because professionally I would really like to segregate the crown and the responsibility as the doctor भनेर भन्छु. तर कस्तो हुँदो रहेछ भन्दाखेरि अब एउटा public figure भइसकेको हुन्छ, मिस नेपाल भइसके पश्चात, so जुन एउटा त्यो responsibility छ त्यो additional हुन जाने रहेछ के, because they already know you, so they expect more from you. I think त्यो विधामा चाहिँ अलिकति चाहिँ डिफरेन्स हुन्छ होला सायद, but professionally I think not that much. हजुर.
Also, the best thing about pageantry this year was we had such a diverse bunch. त्यही भने Not just looking at us, if you looked at the top 6 on the stage, एक जनाको अर्को विधामा स्पेशालिटी थियो कि हाम्रो सरिशाजी डक्टर हुनुहुन्छ भने रोज खट्याल हुनुहुन्थ्यो शी इज डुइङ हर मास्टर्स इन इकोनोमिक सो द्याट वाज अ भेरी डाइभर्स बन्च मुभिङ फरवर्ड म थिएँ अन्टरप्रेन्योर लाइनमा घुस्नु छिर्नु अगाडि बढिरहेको नान्सी हुनुहुन्थ्यो मेन्टल हेल्थ एडभोकेट देन वी ह्याड सुस्मिता भोगटी हु इज अल्सो प्र्याक्टिसिङ साइकोलोजी residential nurse as well as a psychologist and we finally had Smarika who is a VJ media personality पनि हुनुहुन्थ्यो so such a diverse bunch up on the stage that is just opening up more doors for pageantry so it was such empowering moment for all of us to be there sharing the stage with everybody एक्ज्याक्टली तपाईँहरूले यो पालिको मिस नेपालबाट तपाईँहरू सबैजना कन्टेस्टेन्टहरूले के प्रुभ गर्नुभयो भन्दाखेरि मिस नेपाल इज नट जस्ट अबाउट अ प्रेटी फेस होइन इट्स नट जस्ट अबाउट ब्युटी आउटर ब्युटी इट्स वे मोर देन द्याट मच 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 मोर देन द्याट भन्ने कुरा यु गाइज प्रुभ होइन त्यसको लागि तपाईँहरू तिनैजनालाई पनि बधाई अरू सबैजनालाई पनि बधाई होइन अब तपाईँले आफैले भन्नुभयो तपाईँहरूले भन्नुभयो कि यति धेरै केपेबल कन्टेस्टेन्टहरू थिए होइन तर फाइनली टप 3 तपाईँहरू 3 जना सो तपाईँहरू 3 जनामा त्यो एक्स्ट्रा एज के थियो जसले चाहिँ तपाईँहरू अरूलाई पराजित गर्नुभयो भनौँ न म 90 सोध्न चाहन्छु तिनैजना I would definitely like to mention, I've mentioned it several times as well in my interviews because that's one of my greatest strength, I believe, is my stage presence. Like I could actually leave a footprint for the people, I would say, you know, like my presentable skills and my presentation is something that's really, that really brings the best out of me. So I would definitely say that my stage presence was my X factor for that night. So yeah. डाक्टर हजुर सो आई थिङ्क सबै यहाँले भन्नुभएको जस्तै सबै कन्टेस्टेन्ट्सहरू एकदमै केपेबल हुनुहुन्थ्यो आफ्नो क्षेत्रमा एकदमै पोक्त महिलाहरू हुनुहुन्थ्यो होइन सो आई थिङ्क सबैजना नै इक्वली केपेबल र डिजर्भिङ हुनुहुन्थ्यो जस्तो लाग्छ तर क्राउन 3टा छ र जजेसहरूले सायद केही देख्नुभयो होला इन्टरनेसनल रिप्रेजेन्ट गर्नको लागि सर्टन प्रिरेक्विजिट्सहरू हुन्छ सायद त्यसमा चाहिँ हामी अलिकति अलाइन हुन गयो होला आई थिङ्क लक पनि फ्याक्टर छ अनि आई थिङ्क त्यो प्रिरेक्विजिट्सको बेसिसमा सिलेक्सन भएर पनि हामी चाहिँ आज यहाँ 3 जना छौँ जस्तो लाग्छ For me, sir, I would say experience because पहिलेदेखि अब मिस नेपाल आउने भनेको अब आएर सिक्छु भन्ने मनोबल बनाएर आउँदा चाहिँ हुँदैन because we are moving forward with time. So when you practice or when you think of coming to Miss Nepal, you also need to work on the factors that you need to work towards. के चाहियो स्टेज प्रेजेन्स के चाहियो पब्लिक स्पिकिङ होइन त्यसको लागि चाहिँ मैले धेरै अगाडिदेखि नै काम गरेँ जस्तो पनि लाग्छ विच रियली वर्क आउट फर मी स्टेज प्रेजेन्समा चाहिँ कसरी भन्दाखेरि सानो ठुलो हो स्कुलमा कलेजमा कन्सर्टहरू हुँदाखेरि मलाई 2 मिनट पनि अनुहार देखाउनु दिनु न प्लिज गिभ मी दिस अपर्च्युनिटी भनेर अगाडि बढिहाल्थेँ कि सो मासको अगाडि जाँदाखेरि डर नहोस् होइन त्योभन्दा अगाडि स्पिच प्रिपरेसनहरूमा यु क्यान सार्पन योर हेड एज मच एज यु क्यान but if you cannot prepare your content in that split second you fall behind so त्यसको लागि चाहिँ मैले अब होस्ट एमसीहरू गर्न थालेँ मैले लकीली भनौँ जर्नलिजम पढ्नु पनि जुर्यो मेरो ब्याचलर्सको डिग्रीमा होइन त्यहाँ जाँदाखेरि इन्टर्नसिप गर्नु पाएँ एमएनएसमा इन्टर्नसिप गरेँ इन्टर्नसिप गर्दाखेरि मैले एउटा सो होस्ट गर्ने पनि मौका पाएँ त्यहाँबाट पनि मैले क्यामेरादेखि होस् होइन होस्ट गर्नु एउटा स्टेज प्रेजेन्समा चाहिँ मलाई एकदमै हेल्प भयो जस्तो लाग्छ एन्ड अल्सो आई थिङ्क मेरो लागि चाहिँ 50% हार्डवर्क 49% डेडिकेसन थियो भने त्यो राति द्याट नाइट 1% चाहिँ लकले पनि धेरै साथ दियो जस्तो लाग्छ त्यो त चाहिन्छ नान्सीलाई एउटा सोध्न मन लागेको थियो मलाई हजुर सर हामीले कुरा एउटा चाहिँ मनोविज्ञानको विद्यार्थी तपाईँ हो तपाईँले साइकोलोजी पनि तपाईँको त्यहाँ पढ्छ हामीले यसो होमवर्क गरेको छौँ क्या हामीले हाम्रो गेस्टको जहिले होमवर्क गर्छौँ क्या हामीहरू परिवार खण्डमा सरिसालाई हामी सोच्छौँ पनि होला हेल्थको बारेमा सोच्छौँ पनि होला आम किडिङ अनि अब मनोविज्ञानको विद्यार्थी मिस नेपालमा आउँछु भनेर वा कहाँबाट आयो आइडिया Sir, like you know, it would be very cliche to say that it's my childhood dream, you know. No, and was it? When was it? Pandakiri pani
while I was growing up in my school days, I went through a lot of body shaming and bullying, you know. okay. And then seeing my own personality, म चाहिँ कस्तो थिएँ भन्दाखेरि एकदम jolly, bubbly, you know, एकदम social butterfly जस्तो थिएँ कि growing up देखि नै. And then so coming back to your question directly, psychology पढेको मान्छेले चाहिँ अब कसरी यहाँ मिस नेपाल भनेपछि चाहिँ ड्रिम मात्रै थिएन कि मेरो लागि, यो चाहिँ जब हो कि मेरो, you know. And then I did like प्रियङ्काले मेन्सन गरे जस्तै उहाँले पनि जर्नलिजम आफ्नो स्ट्रेन्थ बनाउनको लागि what it needs, you know, to be there on stage भन्दाखेरि चाहिँ I started working out on myself. And so communication studies मा मैले graduate गरेँ, minor in psychology because that was out of my interest. अनि त्यसपछि I think I'm here in the right platform doing my homework itself के एकदमै पहिल्यैदेखि नै, you know, feeling motivated, pushing myself beyond the limits, I would say. So subject भन्दाखेरि पनि it was out of my interest and the job that I wanted to pursue for my future भनेर चाहिँ मैले आफैले धेरै अगाडि पुश गर्दै गर्दै यहाँसम्म आएको छ. ब्रेक लिने मेरो विचारमा हामीले एउटा छोटो ब्रेक लिने बेला भएको छ, बट स्टे ट्युन्ड, किप वाचिङ. हामी ब्रेकपछि फेरि उहाँहरू तिनैजनासँग थप कुराकानी गर्नेछौँ. ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ. यहाँ हेर्दै हुनुहुन्छ दिस मर्निङ लाइभ. आज हामीसँग मिस नेपालहरू हुनुहुन्छ, तिनजना हुनुहुन्छ. हामी यो तिनजनासँग एकदम रमाइलो कुरा गरिरहेको छु र विल गो ब्याक राइट ब्याक टु द सो. अब र अलि अप्ठ्यारो परिरहेको छ मलाई बोल्न, किन अब तिनजना एकदम प्रतिभाशाली, नज सुन्दरी, प्रतिभाशाली सुन्दरी तपाईँहरू हामीहरू अगाडि हुनुहुन्छ. फेरि पनि वान्स अगेन बधाई त छँदैछ तपाईँहरूलाई. अब टु क्यारी अन द कन्भर्सेसन. अब के हुँदो रहेछ भने नि अहिले नेपालमा तपाईँले हेर्नु भने यो मिस नेपाल यो दुनियाँ कुरामा अलिकति त्यो कोट्याउने, अलिक गलत कुराहरू गर्ने, गलत व्याख्या गर्ने, यो सुन्दरी प्रतियोगिता त्यति राम्रो होइन, त्यसले खासै केही फाइदा गर्दैन वुमेनलाई भन्ने मान्छेहरू पनि छन्, नभएका होइन. तपाईँहरूको के विचार छ यसले एउटा महिलाहरूलाई सशक्तिकरण गर्नको लागि कतिको मद्दत गर्न सक्छ अहिले र फेरि आउँदा दिनहरूमा? तपाईँलाई मेरो ओभरअल प्रश्न. Should I take it on? So what I feel, sir, is empowerment comes in different shapes and form. Right. Empowerment ko yota matre definition sai no. It means to empower women. It means to empower any individual who wants to succeed in life, to give them freedom of choices and speeches. I know. Tara definition paribhasa त्यो हुँदा हुँदै पनि every individual has different definition of the versions of empowerment. मेरो लागि मलाई बाहिर गएर मलाई पैसा कमाएर empowered feel हुन्छ भने सरिशाको लागि भोलिको दिनमा घरमा बसेर खाना पकाउँदाखेरि she could feel empowered in the same way. So it comes in different shapes and forms. Okay, so pageantry मा empowerment कसरी आउँछ भन्दाखेरि we're getting this huge platform. Right. हामी जति अगाडि बढ्दै गयो भने we're young people, okay, we're just like 24, 25, we're building our careers and in such sensitive stages of our life, itro thulo platform, itro thulo networking opportunities paउँदाखेरि it builds our career to a form and a shape that really helps in us in future. It helps us in community building. So pageantry को empowerment चाहिँ केमा हुन्छ भने हाम्रो खानेदेखि लाउने मात्रै हेर्दैन कि हामीलाई अरू धेरै शिक्षाहरू पनि दिँदै जानुहुन्छ. हजुरको क्लाइमेट चेन्जमा पहिला अवेरनेस थियो भने आज हामी एकदमै न्यायरै चासो राख्छौँ होला. हामीलाई पोलिटिक्समा पहिला माथि सर्फेसियल लेभलमा मात्रै वी लिभ इन अ डेमोक्रेटिक कन्ट्री के त्यही भएर सर्फेसियल लेभलमा मात्रै थाहा थियो भने अहिले भित्री लेभलमा पनि पोलिसी मेकिङमा पनि हामीलाई इन्ट्रेस्ट जागेर आउँछ होला. एजुकेसनसँगै अगाडि बढ्दै जाने हो नि त. सो विथ ब्युटी and with every knowledge that comes with it, it gives us power. Okay, so that is very empowering for us. Couldn't agree more. Yes, I think I agree to what she said. Just to add on to that, अब उहाँले भन्नुभयो जस्तै जुन empowerment भन्ने कुरा छ, there's like direct and indirect determinants of it, हैन? Directly हेर्ने हो भने हामीले education, health, financial independence, political participation लाई empowerment भनेर सिधै भन्छौँ होला. तर indirectly हेर्ने हो भने pageantryले कस्तो provide गरिरहेको छ भन्दा एउटा त्यस्तो प्लेटफर्म जुन different economic backgrounds or socio-economic backgrounds बाट diverse fields बाट महिलाहरू आउन सक्नुहुन्छ. एउटा त्यस्तो shared platform celebrate गर्न सक्नुहुन्छ त्यो diversity. विभिन्न क्षेत्रबाट resource personalsहरू आउनुहुन्छ, हामीलाई training provide गर्नुहुन्छ.
जुन सायदै हामीले अरू प्लेटफर्ममा पाउने थिएन होला कि सो इट्स अ डिफ्रेन्ट काइन्ड अफ एम्पावरमेन्ट किनभने हामी विजेता मात्र नभएर जोसुकै पार्टिसिपेन्ट यहाँ आउनु भएको छ केही न केही अवश्य लिएर जानु भएको छ त्यो नलेज त्यो कन्फिडेन्स दे क्यान युज इट फर्दर इन देयर लाइफ टु फरे इन्टु एनी फिल्ड्स द्याट दे वान्ट सो आई थिङ्क द्याट इज द एम्पावरमेन्ट द्याट पेजेन्ट्री प्रोभाइड्स Perfect. Nancy? Oh, should I add more? Why not? Oh yeah, I think they've summed it up like in a very good way already. But I think this platform definitely provides young women like us to realize our duties and responsibilities at a very young age, where this platform provides us the power and courage to build a project to build our own nation. And also this platform definitely makes us feel that we have a leadership quality in us. And also they provide mentorship and empower us in every way possible. So I think along with whatever they have said, agreeing to them totally, I've just summed it up. ओके मैले सुरुमै यो भन्छु भने एउटा कुरा थियो होइन तर त्यो बाउछरीको कुराले खाइदियो मोर इन्ट्रेस्टिङ सो माइन्डबाट अलिकति टोन आउनु गर्यो स्किप भयो त्यो होइन अहिले त्यही छ भने Don't miss out on Sarita ji. मैले के भन्न लाग्थेँ भनेदेखि आजको यो हाम्रो जुन सेगमेन्ट छ नि गेस्ट सेगमेन्ट त्यसको लागि एउटा स्पेसल नाम सोचिरहेको थिएँ के सर त्यसको नाम चाहिँ ब्युटी एन्ड द बिस्ट भनेर थियो कि आफैमा जोडी लाइक दिस नेम No, we can add brains as well. त्यही भएर भन्छन् कि मिस नेपाल किन भन्छन् भनेर किनभने यति राम्रो मान्छेहरूलाई मैले बिस्ट भनेर भन्दाखेरि पनि दे टुक इट जोक्स अपार्ट अब इन्टरनेसनल प्लेटफर्ममा नेपाललाई रिप्रेजेन्ट गर्नुपर्छ तपाईँहरूले अहिले नेपालको आँखामा मात्रै आफूलाई खरो उतार्नु थियो भने अब सम्पूर्ण विश्वको ध्यान त्यसमा केन्द्रित हुन्छ तपाईँहरू जुन जुन इभेन्टमा जाँदै हुनुहुन्छ त्यसको लागि तपाईँहरूको अर्गनाइजिङ संस्थाले जुन मेहनत गरेको छ त्यो आफ्नो ठाउँमा छँदैछ प्रिपरेसनहरू त विभिन्न होलान् तपाईँहरूको तर्फबाट आफ्नो तर्फबाट इन्डिभिजुअल के हो प्रिपरेसन के छ यसपालि मेरो इन्डिभिजुअल गोल चाहिँ हामीले पहिलो दिनमा हेर्दाखेरि पछिल्लो केही वर्षहरूमा हेर्दाखेरि नेपालको प्रतिस्पर्धी अन्तर्राष्ट्रिय प्लेटफर्ममा फर मी आइम टकिङ अबाउट मिस वर्ल्डमा हेर्दाखेरि साह्रै डह्रो भएको छ कि वी आर लिभिङ मार्क्स एन्ड द क्राउन डज नट सिम भेरी फार अवे तर त्यो भन्दै पनि एक वर्ष के भयो थियो भने हामीले 3टा ठुल्ठुलो टाइटल्सहरू जितेको थियो मल्टिमिडिया जितेको थियो हेड टु हेड च्यालेन्ज भन्ने एउटा विधा छ त्यहाँ पनि जितेको छ अनि ब्युटी विथ पर्पज द्याट इज द हार्ट अफ मिस नेपाल एन्ड मिस वर्ल्ड त्यहाँ जित्दा पनि केमा चुक्यौँ भनेर यसो निहालेर हेर्दाखेरि वी डुइङ एभ्रिथिङ करेक्ट कि तर फास्ट ट्र्याक इभेन्ट 7वटा हुँदो रहेछ 3टामा अगाडि बढ्दा पनि चुकेर आउँदाखेरि हामीले त्यो क्राउन नल्याउँदाखेरि अब हामी 5वटा 6वटामा पनि राम्रो गर्न सक्छौँ होला भनेर 3टा यो विधा मैले नाम लिएकोहरू त छँदैछ तर यसपालि म गएर चाहिँ के गर्न सक्छु भने अरू फास्ट ट्र्याक इभेन्ट छ जस्तो स्पोर्ट्स डे हुन्छ होइन त्यहाँ हामीले खेलकुदमा पनि उत्तिकै राम्ररी प्रतिस्पर्धी जनाउनु सक्छ होला हाम्रो मोडल वकमा हाम्रो वकमा प्र्याक्टिस राम्ररी प्र्याक्टिस गर्न सक्छ होला कस्ट्युमहरूको कुरा हुन्छ कस्ट्युममा म आफै बसेर विगतका दिनमा दिदीहरूले राम्ररी गर्नुभयो भने होइन दे डिड देयर बेस्ट तर अरू विधाहरूमा पनि म राम्ररी बसेर ग्राउन्ड लेभलदेखि नै काम गर्ने चाहिँ मेरो विचार छ यसपालि हजुर सो म चाहिँ मिस अर्थमा प्रतिस्पर्धा गर्दैछु यो पालि होइन र मैले चाहिँ मेरो प्रिडेसेसर्सहरूसँग उहाँहरूसँग बसेर डिस्कस गर्दाखेरि चाहिँ धेरै कुराहरू छ मिस अर्थमा चाहिँ यसमा चाहिँ कस्तो छ भन्दा इट्स नट जस्ट अ प्याजेन्ट तर यसमा चाहिँ हामीले ब्युटिज फर अ कज भनेर चाहिँ त्यो मोटो रहेको छ यसमा चाहिँ इट्स मोर अबाउट इन्भाइरोमेन्टल एडभोकेसी सो एउटा ब्रोडर स्पेक्ट्रममा चाहिँ कसरी मैले इन्भाइरोमेन्टल कन्जर्भेसनको कुराहरूलाई हाम्रो नेपालमा भइरहेको समसामयिक वातावरणीय समस्याहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गएर देखाउन सक्छु त्यसको लागि कसरी एउटा सोल्युसन पनि आफ्नो तर्फबाट लग्न सक्छु भन्ने कुराहरूमा चाहिँ आइम वर्किङ अन इट त्यसको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरू छ ब्रिटिस एम्बेसी इसी मोड उहाँहरूले पनि एकदमै कोअर्डिनेट गरिराख्नु भएको छ र इन क्लोज कन्ट्याक्ट विथ देम म चाहिँ अझै पनि नलेज गेन गर्ने प्रोसेसमै छु भनौँ बिकज इट्स अ लिटल डिफ्रेन्ट फिल्ड फर मी एन्ड आइम रियली ट्राइङ टु ब्रिङ द कोलाबोरेसन बिट्विन हेल्थ एन्ड इन्भाइरोमेन्ट एज अ मेडिकल डक्टर हजुर या बिकज दस दिस इन्भाइरोमेन्टल हेल्थ इस्युज द्याट आर प्रिभेलिङ होइन सो त्यसलाई चाहिँ म अगाडि बढाउने सोचमा छु अलङ विथ द्याट प्याजेन्ट फ्याक्टर्समा त अफकोर्स एक्ट गर्नु परिहाल्यो
And Miss International 2022 is Nepal. Nepal भनेर चाहिँ सुन्न पाऊँ भनेर manifest पनि गरिरहेको छु. I've been working hard a lot. Personal level मा भन्दाखेरि main thing is you have to do research about the specific pageant हैन. So Miss International ले चाहिँ everyday basis ma say they are making the judgments for you, okay? So it's more of like your personality is being judged on a daily basis, your presence is being judged on a daily basis. We don't have a pre-judging round or preliminary rounds, but every day of your training is being judged, okay? And then like how you present your country, how you show the connection between your country and Japan. Since my pageant is happening on 13th of December in Japan, so like the connection pani dekhaunu paryo. It's more about the rich culture हाम्रो country को बारेमा show हुनु पर्यो हैन. It has to show within yourself because you are not just an individual now. I'm not at all Nancy. Like I mentioned, I would love to be called Nepal as the winner for Miss International 2022. So यही motive, यही dedication, यही manifestation लिएर चाहिँ म I think I'm ready to represent our country Nepal internationally. यसो हेर्दा त ब्रजेश यसपालि we're in good hands जस्तो लागेको छ मलाई. हाम्रो नेपाललाई इन्टरनेसनल अरेनामा तीनजना युवा going to be एकदम सशक्त हिसाबले लिएर जानुहुन्छ जस्तो लाग्छ तपाईहरुले. केही न केही हुनेवाला छ. केही हुनेवाला छ. I will be watching all. तपाईहरु त तिनीलाई हेरेर हुन्छु. यो सोध्नु मलाई है. नेपाललाई तपाईले अब राम्रो देखाइहाल्नुहुन्छ. इन्टरनेसनल प्लेटफर्ममा नेपालको all things good नेपालको तपाईहरुले देखाउनुहुन्छ. त्यसमा हामीलाई शंका नै छैन. तर तपाईले अब हामीले आज कुराकानी गर्दाखेरि तपाईहरुलाई प्रोसेस हुँदै छ तपाईँ तिनीहरूलाई नेपाल अथवा नेपालीको के चाहिँ एउटा कुरा अझ इम्प्रुभ भइदिए चाहिँ नि नेपाल अझ माथि उठ्न सक्थ्यो होला जस्तो तपाईहरुलाई लाग्छ. आई वान्ट टु आस्क इच अफ यु के कुरामा हामी नेपालले इम्प्रुभ गर्नु पर्थ्यो. धेरै कुरा होला नि तर एउटा कुरा चाहिँ तपाईहरुको मनमा के आउँछ? प्रियङ्काबाट सुरु गर्छु. प्यासन्ट्री लेभलमा कुरा गरौँ हैन ओभर नेपाली जेनरल प्याजेन्टको भन्दा म बाहिर गरेछु. नेपाली अथवा नेपाल के चाहिँ राम्रो गरे हामी इन्टरनेसनली पनि नेपाल अझ राम्रो चिनाउन सक्छौँ. हामी चाहिँ ढुक्काका छौँ के सर. ओके भोलि आउँछ भोलि गर्छु भनेर अलिकति लेजी त भन्दिनँ तर ढुक्कको मान्छे भएपछि चाहिँ अलिकति त्यो काममा चाहिँ देख्दो रहेछ कि त्यही भएर हैन त्यही भएर अगाडि बढ्दाखेरि चाहिँ अब जाँगर लिएर ऊर्जा लिएर अगाडि बढौँ भन्ने एउटा सल्लाह त हैन तर सोचमा चाहिँ सेयर गर्न चाहे. ठीक छ त्यही सोध्नु खोजेको मैले. हजुर हजुर. सो ओभरअल को हिसाबमा हैन आई थिंक अ लट अफ प्रब्लम्स यहाँले भन्नुभएको जस्तै तर एउटा नै औल्याउनु पर्दाखेरि आई वुड से इट इज द ल्याक अफ सेल्फ बिलिफ भन्छु कि बिकज हामीले कस्तो सोच्छौँ भन्दा नेपाल भनेको विकास उन्मुलक देश हैन अन्डर डेभलप्ड कन्ट्री. सो हामी एउटा सानो देशबाट आएको जुन वर्ल्ड म्याप छ हामी एउटा सानो मार्क मात्रै छ हाम्रो भनेर हामी त्यसरी लिन्छौँ. तर हाम्रो यो जुन सानो देश छ सानो टोपोग्राफीमा कति धेरै विविधता छ त हैन. बी इट नेचुरल बी इट कल्चरल हैन हामी कति रिच छौँ त भन्ने कुरालाई चाहिँ अझै हामीले पोर्ट्रे गर्न सक्छौँ जस्तो लाग्छ. It's not just the natural and cultural thing. अरु पनि धेरै कुरामा नेपाल there's a lot of richness in it हैन. सो त्यो कुराहरुलाई अगाडि देखाउन सकियो भने चाहिँ आई थिंक अझै पनि डेभलपमेन्ट हुन सक्छ जस्तो लाग्छ. हामी कार्यक्रममा एकदमै रमाइलो कुरा गरिरहेका छौँ. उहाँको सोध्दैन नान्सीको सोध्न बाँकी नै छ. नान्सीको बाँकी छ. नान्सीको ओके सरी. नान्सी बोल्दै दिनु पर्यो. मलाई चाहिँ अब आफ्नो एक्सपिरियन्सले पनि भन्छु हैन. म अब लाइक जेनरली इफ आई हेभ टु नेम अर लाइक से इट समथिङ खुट्टा तान्ने बानी मन पर्दैन कि मलाई मान्छेहरूको नेपाली मान्छेहरूको हाम्रो भन्छु हैन. सो अघि बढ्नको लागि साथको जरुरी छ हैन. त्यो चाहिँ म अलिक धेरै नै कम देख्छु स्पेशली यो मिडिया फिल्डमा आएर पनि होला हैन. धेरै खुट्टा तान्ने कि इन्स्टेड लाइक इन्करेजमेन्ट अलिकति इम्पावरमेन्ट. त्यो पनि लाइक इम्पावरमेन्ट भनेको पनि इट्स डज नट ह्याभ टु जस्ट बी रिलाइङ अपन द जब्स. इट कुड बी द इमोसन्स फिलिङ्स द इन्करेजमेन्ट यु प्रोभाइड टु द अदर पर्सन हैन. सो त्यो चाहिँ अलिकति हुनुपर्छ जस्तो लाग्छ कि. हामी तपाईँहरूसँग कुरा गरेर जति इन्जोय गरिरहेको छौँ हाम्रा दर्शकहरू पनि त्यति इन्जोय गरिरहनु भएको छ मलाई थाहा छ. तर फेरि यहाँनिर एउटा सानो ब्रेक लिने बेला भएको छ. ब्रेकपछि फेरि हामी यो कुराकानीलाई कन्टिन्यू गर्नेछौँ. स्वागत छ. ब्रेकपछि तीनजना मिस नेपाल हामीसँग हुनुहुन्छ. आज रमाइलो कुराकानी गरिरहेका छौँ र यसैलाई निरन्तरता दिँदै म फेरि एकचोटि तपाईँहरूतर्फ उन्मुख हुन्छु र क्वेसन इन जनरल सबैजनालाई हो. पहिलो आन्सर म प्रियङ्काबाट चाहन्छु. तपाईँले अघि पनि भन्नुभयो पछिल्लो केही समयमा इम्पोर्टेन्ट टाइटलहरू हामीले जितिरहेछौँ भनेर होइन. तर यति लामो इतिहास भइसक्यो तैपनि त्यो मिस नेपाल भन्ने टाइटल चाहिँ अझै पनि मिस वर्ल्ड भन्ने टाइटल चाहिँ हाम्रो पहुँचभन्दा अझै पनि टाढा छ. र योपालि
कम्पेरिटिभली हामीहरूकै जस्तै आर्थिक स्थिति भएका हामीहरूकै जस्तो डेभलपमेन्ट भएका कतिपय देशहरूले पनि मिस नेपाल जितिसकेका छन् होइन मिस वर्ल्ड जितिसकेका छन् सरी मिस वर्ल्ड इज मिस नेपाल फर मी के त्यही ओके एउटा भनाइ के पनि छ भन्दाखेरि त्यो कन्टेस्टमा एज अ कन्ट्री त्यसको पनि इन्फ्लुएन्स हुन्छ आफ्नो तर्फबाट पुस गर्छ उनीहरूले किनभनेदेखि ग्लोबल उसमा आउँछ त्यसले सबै चिजलाई फाइदा गर्छ भनेर देशले पनि सरकारले पनि राज्यले पनि त्यसमा चाहिँ अलिकति आफ्नो तर्फबाट के गर्न सकिन्छ भनेर इन्फ्लुएन्स गर्ने अथवा पोजिटिभ इन्फ्लुएन्स होइन त्यो गर्छन् भनेर भन्ने सुनिन्छ हाम्रो देशले त्यस्तो केही गरेको छ कि छैन गर्देश जस्तो लाग्छ कि लाग्दैन कस्तो लाग्छ तपाईँलाई यो विषय ओके द्याट्स अ भेरी इम्पोर्टेन्ट क्वेसन इन द पेजेन्ट्री फिल्ड छ के हुन्छ भने अगाडि बढ्दै जाँदाखेरि हाम्रो जनताको साथ एकदमै दह्रो किसिमले हामीले देखिरहेको छौँ आउँदै गर्दाखेरि मल्टिमिडिया बारम्बार जितेर आइरहेको छौँ द्याट इज अ भेरी गुड स्टेप त्यो साथसाथै राज्यको साथ भयो भने झन् सुनमा सुगन्ध भन्छ नि त्यस्तै हुन जान्छ कि किनकि राज्यको साथ हुने बित्तिकै वी टेक इट सिरियसली भनेर उहाँहरूको आफ्नो एउटा बिजनेस जुन अर्गनाइजेसन छ त्यसलाई पनि सहायता दिएको जस्तो उहाँहरूको अर्गनाइजेसनमा पनि हामीले यसमा यस मिलाएको जस्तो हुन्छ नि त सो वेन द गभर्नेन्स द सबै गभर्मेन्ट्सका लेभलबाट हामीलाई सहयोग आउँदै जान्छ नि हामीलाई त्यस्तो इकोनोमिक फाइनेन्सियल लजिस्टिक हिसाबमा हेल्प पनि चाहिँदैन कि वी असिस्ट आवरसेल्भ्स तर उहाँहरूको सहयोग असिस्टेन्स उहाँलाई अगाडि बढेर लाने एउटा रेकग्नेसन मात्रै दिनुभयो भने पनि नेसनल या इन्टरनेसनल प्लेटफर्मले हामीलाई अझै सिरियसली लिइदिनुहुन्छ भन्ने एउटा विश्वास छ त्यो भन्दै गर्दाखेरि हाम्रो धेरै मल्टिमिडिया हजुरको फर्स्ट बाटो के थियो क्वेसनको सर म त्यसलाई पनि गभर्मेन्टले उहाँको आफ्नै हिसाबमा सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरूले दे रेकग्नाइज द एफर्ट द्याट वी पुट तर द्याट्स ओन्ली वेन वी कम ब्याक विथ अ टाइटल के त्यही सपोर्ट त्यही शिक्षा जुन गभर्मेन्टले हाम्रो आम नागरिकहरूलाई दिइरहनु भएको छ आफ्टर वी कम ब्याक हामीले मेडल्सहरू पुरस्कारहरू त दिइरहनु भएको छ नि त मिस नेपाल्स मिस वर्ल्डमा राम्रो रिप्रेजेन्टेसन गरेर आउनु भएपछि त्यही एउटा रेकग्नेसन अलिकति अगाडिबाट हामीलाई भेटेर नेपालको बारेमा यसरी प्रस्तुति देऊ नेपाललाई यसरी सपोर्ट गर्छौँ हामी भनेर भनिदिनु भयो भने चाहिँ आई थिङ्क इट विल बी अ बेटर कोलाबोरेसन बिट्विन बोथ द पेजेन्ट्री एन्ड द अर्गनाइजेसन एन्ड द गभर्नेन्स हजुर सो पेजेन्ट्री चाहिँ आई थिङ्क अझै पनि इट्स अ ग्रोइङ फिल्ड इन नेपाल भनेर भन्छु किनभने हिडन ट्रेजर्स द लङ्गेस्ट स्ट्यान्डिङ इन्स्टिट्युसन इन टर्म्स अफ पेजेन्ट्री होइन र हाम्रो 27 वर्ष भएको छ अहिले सो अहिले चाहिँ बिस्तारै इम्प्रुभमेन्ट इन टर्म्स अफ क्वालिटी भनेर भनौँ न होइन त्यो चाहिँ हामीले देख्न सकिरहेका छौँ तर अझै पनि अब अरू कन्ट्रिजहरूमा हेर्ने हो भने पेजेन्ट्रीलाई चाहिँ एउटा फेस्टिभलको रूपमा नै मनाइन्छ भनौँ न होइन सानोदेखि नै त्यो पेजेन्ट्रीको ट्रेनिङहरू बच्चादेखि नै पेजेन्ट्रीको ट्रेनिङहरू क्लासेसहरू पनि त्यही हिसाबले गरिन्छ त्यो भन्दाखेरि अब नेपालको जुन ग्रुमिङ छ त्यो नराम्रो भन्न खोजेको होइन अफकोर्स हामी पनि वेयर वर्किङ अन इट तर त्यसको लागि चाहिँ गभर्मेन्टको साथ पनि आवश्यक छ बिकज एउटा इन्स्टिट्युसन एउटा प्राइभेट इन्स्टिट्युसनले मात्रै त्यो कुरा धान्न सक्दैन त्यसमा चाहिँ गभर्मेन्टको पनि साथ सहयोग भयो भने आई थिङ्क अझ हामीले चाहिँ राम्रो एउटा पर्फर्मेन्स चाहिँ देखाउन सक्छौँ जस्तो लाग्छ यसमा चाहिँ म एउटा कुरा जोडौँ हाम्रो पेजेन्ट्रीमा 27-28 वर्ष भनेको लामो समय लाग्दा पनि होल इन्टरनेसनल पेजेन्ट्रीको हिस्ट्रीमा हेर्दाखेरि 50औं वर्ष 100औं वर्ष पेजेन्ट्रीमा लागिरहेको मुलुकहरू हुनुहुन्छ कि उहाँले पनि आफ्नो किसिममा अगाडि बढिरहनु भएको छ फर अस टु इन्टरनेसनली रिप्रेजेन्ट आवर कन्ट्री सो स्ट्रङली फर जस्ट अ म्याटर अफ 27-28 years इज अ बिग थिङ फर अस त्यो प्लस पोइन्ट पनि हुन जान्छ एन्ड लाइक सी सेड बाहिर के हुन्छ भने दे क्याच यु यङ एन्ड दे वाच यु ग्रो के ग्रुमिङ एकदमै राम्रो हिसाबले हुने भएर पनि त्यो हिसाबमा चाहिँ पेजेन्ट्रीलाई पनि सिरियसली लिइदिनु भयो भने अगाडि बढ्दै जाँदाखेरि गभर्मेन्ट्सले हामीलाई हेरिदिनु भयो भने चाहिँ सहज हुन्छ भन्नु खोजेको मात्रै I think I totally agree with whatever they have said already and also like प्रियङ्काले भन्नुभयो जस्तो recognition चाहिँ national pageantबाट नै हुनु पर्यो के हुन्छ नि हामीले अब नेपालको टाइटल होल्ड गरिसक्दाखेरि नै it's already an honor for our country as well भन्ने चाहिँ त्यो चाहिँ गभर्नेन्सले पनि रियलाइज गर्नु पर्यो नेसनल पेजेन्टबाट नै हामीलाई अलिकति पुश मोटिभेट गरिदिनु भयो भने पनि वी कुड आउटसाइन इट मोर हुन्छ नि इन्टरनेसनल लेभलमा अनि अब त्यहाँबाट म जितेर हामी सबैजना जितेर आउँछौँ अनि त्यसपछि कुरा राखौँ त्यो कुरा एउटा जाने बेला हुनु लाग्यो होइन तर एक क्वेसन हामीहरू जस्तो कस्तो हुन्छ नि एउटा त गभर्मेन्टको कुरा भयो होइन अब गभर्मेन्ट तपाईँले भन्नुभयो गभर्मेन्टको सपोर्ट भएर हाम्रो अभियसली भेरी इम्पोर्टेन्ट छ हामीलाई
सबैलाई कुनै पनि पेसामा होला विधामा होला तर आफ्नो कलिग्स आफ्ना सिनियरहरू जसले यो पेजेन्ट्री नेपालबाट जित्नु भएको छ धेरै हुनुहुन्छ नि त उहाँबाट मेन्टली फिजिकली यसले सपोर्ट हुनुपर्ने हो त्यो लेभलमा सपोर्टमा तपाईँहरू सेटिस्फाइड हुनुहुन्छ आई नट सेइङ नेम्स तर ओभरअलमा जुन सपोर्ट तपाईँहरू खोजिरहनुहुन्छ नि पहिले यो ठिक थिएन यो गर्दा राम्रो हुन्छ पहिले हाम्रो यो कमजोरी थियो यसलाई राम्रो गरौँ भने जुन अहिले कुरा त निकालेको थियो होइन तर त्यस बाहेक अरू केही छ तपाईँलाई भन्न मन लाग्यो अलिकति सपोर्ट अलिक बढी भइदियो हुन्थ्यो यता पुगेको छ के छ तपाईँहरूको विचार If we're talking about predecessors, हाम्रो अगाडि नेपालहरू, I am getting a lot of support from them. उहाँहरूको पनि के हुन जान्छ भने pageantry, like the times, it's always evolving. So उहाँलाई पनि अहिले के हुन्छ भनेर टोकेर यही गर यही भन भनेर भन्नु मिल्दैन नि त. So but they help you, they assist you in a way that यस्तो event हुन्छ. This one is a very important event. You need to be prepared भनेर उहाँको आफ्नो education अनि उहाँको आफ्नो experienceबाट त share भइरहेको हुन्छ. So I have no complaints on that part. I think it's similar for me. हामी जुन पुरानो मिसर्च पूर्व मिसर्चहरू हुनुहुन्थ्यो उहाँहरू आफ्नो क्षेत्रमा राम्रो गरिराख्नु भएको छ बिजी हुनुहुन्छ तर पनि दे टेक देयर टाइम आउट उहाँले सजेसन्स फिडब्याक्सहरू दिइराख्नु भएको छ कुराकानी भइरहेको हुन्छ. Is it useful? It's very useful. Experiences are never overlooked. They're always so strong. Definitely, it's very, very useful, I would say. The experiences bata jun wale knowledge dinuncha, I think it'll be helpful for us, it'll be relevant when we go to the pageant because arule bhanne bhanda pani kasto huncha bhaner uhanle tyaha gaera त्यो कुरा भोगिसकेकोले त अझ थाहा हुन्छ नि त त्यहाँ कस्तो च्यालेन्जेसहरु आउँछ के कुरामा रेडी हुनुपर्छ भनेर. So I think it's very useful. I haven't gotten the opportunity to meet with my former winners, but I think this definitely helps because experiences are something that could teach you about so many things without witnessing yourself, So उहाँहरूको experiences-हरु सुन्नु पाउँछु होला, hopefully, and then I could take a lot of things from them. अनि I think म चाहिँ फेरि आफ्नै experience-ले सिक्ने मान्छे परे के, like whether or not, like I don't know if I could sound right, but like मेरो चाहिँ गल्ती भए पनि, you know, if I do something right, I give credit to myself. If I do something wrong, I take that on a positive note and show myself to improve myself. So my experiences is my own biggest critic in my life, and I learn from my own experiences. And मलाई चाहिँ त्यो experience नै feel गर्न मन लाग्छ कि rather than like yes, I would love to take away whatever my former winners have experienced on them हुन्छ नि positively लिन्छु, but I would love to experience everything on my own जस्तो पनि हुन्छ कि so I've always been that way. ओके अब हामीहरू समय अलिक कुदिरहेको छ एउटा लास्ट क्वेसन तपाईहरु तिनैजनालाई त्यो त्यसको ब्रिफ आन्सरबाट चाहिँ हामी तपाईहरुसँग बिदा माग्छौं तर त्यो भन्दा अगाडि मेरो क्वेसन के भन्दाखेरि अहिले हाम्रो देशमा फर व्हाट एभर रिजन्स विभिन्न अरु विधाका क्वालिफाइड मान्छेहरु यङ मान्छेहरु स्पेशली पोलिटिक्समा आउनुपर्छ भन्ने लहर चलिरहेछ. अब त्यसको लागि अहिले तपाईहरुको जुन यो टाइटल छ यो छ त्यो छ एउटा आफ्नो रिकग्निसन भइसकेको छ. तपाईहरु तीनजना मध्ये कसैको भोलि इमिडिएटली अथवा अलि लङ टर्ममा पोलिटिक्समा आउने विचार छ कि छैन? ठ्याक्कै भनिहाल्दाखेरि I see Sarisha in politics. I see myself in policy making, of course, with the education and the background and the networking that we're making. त्यो लेभलको शिक्षा, त्यो level of wokeness and alignment with the country आइहाल्यो भने why not? That is a huge step. हामी आज देशलाई represent गर्न गइरहेछौँ हैन तर देशमै बसेर देशको policy making मा इन्भल्भ हुनु जस्तो मिठो एउटा सन्दर्भ आफ्नो जीवनीमा बोकेर जानु जस्तो मिठो एउटा जर्नी के नै हुन सक्छ र तर अहिले हालैको कुरा गर्दाखेरि चाहिँ with the experiences I see Sarisha in I see myself in politics. Well, I do have some political involvement because I think it's important युवाहरु राजनीतिमा आउनु पर्छ जस्तो लाग्छ किनभने देश बनाउने भनेर भन्दाखेरि युवाहरु पनि अघि बढ्नु पर्यो नि त हैन. So I think rather than the blaming culture we should step forward जस्तो लाग्छ. So I do see myself policy making level मा at least I try भनेर भन्छु and I think more youth should come forward like Priyanka and Nancy and many others. Rather like to cast a vote for her. It's when young forces come together, they bring surges of changes that are in huge masses. के हुन्छ भने ऊर्जा हुन्छ जागर हुन्छ गरिहाल्छु भन्ने एउटा ढुक्कपन चाहिँ हुँदैन कि युथमा उनीहरुमा अर्जेन्सी हुन्छ. So when young people come together it brings big changes and I think all of us should move forward given the good education and knowledge. Samir
Are we looking at the future health minister? हेल्थ मिनिस्टर मिडिया साइकोलोजी सञ्चार मन्त्री स्वास्थ्य मन्त्री अनि के मन्त्री सबै मन्त्री रहन्छु भविष्यको होइन विथ दिस अब हामीलाई तपाईँलाई जान दिने मन थिएन होइन ब्रजेश गएर मलाई फरक पर्दैन थियो तर तपाईँ जानु मन थिएन तर अफसोस के छ भने ब्रजेश गएर म बस्नु पर्यो यहाँ तपाईँहरू जान दिनु पर्यो तपाईँहरूलाई पहिलो कुरा once again congratulations and good wishes best wishes अब इन्टरनेसनल प्लेटफर्ममा तपाईँहरू जुन जाँदै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट सबैजनाले तपाईँले आफ्नो विधाको टाइटल जितेर आउनुहोस् हामीले सबभन्दा शुभकामना तपाईँलाई दिएको छौँ र त्यो भयो भनेदेखि यु गाइज ओ अस अ ट्रिट र हाम्रो शोमा त आउनै परिहाल्छ किनभने बेस्ट शो त हाम्रै हो क्या अरे अनि त्यति भन्दै हेभ अ गुड जर्नी र तपाईँहरू सबैलाई बेस्ट विसेस Thank you for having us. यति भन्दै अब हामीहरू छोटो ब्रेकमा जान्छौँ मन नलगाई जान्छौँ जान्छ नि तर ब्रजेशमा म फिर्ता आउँछु ह्याभ एकैछिनलाई छोटो ब्रेक स्वागत छ ब्रेकपछि तपाईँलाई दिस मर्निङ लाइभमा हामीसँग आज तीनजना मिस नेपाल हुनुहुन्थ्यो उहाँहरूसँग हामीले कुराकानी गऱ्यौँ तपाईँहरूलाई पनि राम्रो लाग्यो होला रमाइलो लाग्यो होला र अब उहाँहरू त गइसक्नुभयो तपाईँहरू अब फेरि हाम्रै फेला नजानुपर्ने गइसक्नुभयो जानुपर्ने बसिरहेको छ कस्तो तनाव मलाई गइदिउँ नजाऊ अहिले 5 मिनट जानु छैन सँगै होइन म गइदिन्छु बाँकी काम तिमी गर फेरि माइन्ड गर्दा इमोसनल भइदिएर फेरि होइन थम्थम्दै बस्नु पर्ला इमोसनल भएन जा भने त जाने आइ एम जोकिङ आई नो अफ कोर्स यु डोन्ट ह्याभ टु से द्याट सो आज रमाइलो कार्यक्रम हो एकदमै रमाइलो भयो र त्यसले गर्दाखेरि त्यो रमाइलो सँगसँगै के भनेदेखि हामी टिएमएल स्पोर्ट्समा जान पाएनौँ आज तर अब आई होप नो बडी मिस्ड इट के जस्ट स्पोर्ट्स हामी जहिले कुरा गरेर हुन्छ स्पोर्ट्सहरू पनि भइरहन्छ भोलि फेरि नयाँ टपिक हामी ल्याएर आइहाल्छौँ होइन त्यो हाम्रो स्पोर्ट्स सेक्सनलाई आज तीनजना मिस नेपालले खाइदिनु भयो होइन स्पोर्ट्स हेर्न स्पोर्ट्सको बारेमा केही हाम्रो कुराकानी सुन्नलाई तपाईँहरूलाई नपाएर अलिकति चुकचुक भएको छ भनेदेखि त्यो दोष उहाँहरू तिनजनालाई हामी दोष लिँदैनौँ किन आज हाम्रो प्रायोरिटी 3टा गेस्ट हुनुहुन्थ्यो उहाँसँग समय पनि हामीले दिनु पर्थ्यो र राम्रो दिउँ पनि जस्तो लाग्छ तर आज हाम्रो कोट ब्रजेश आज उहाँसँग जोडिएको सायद हुनसक्छ आजको कोट ओके होइन अब कन्फ्युसियसको छ कन्फ्युसियस चाइनिज फिलोसफर नाम चलेको जे भने कन्फ्युसियस सेस भन्ने चलन पनि छ बाहिरतिर पहिला त अझ यो तिम्रो गुगल सुगल हुनुभन्दा अगाडि नि कतिजना मान्छेहरूको बानी के थियो नि आफूले भन्नु परेको कुरा अलिकति इम्प्याक्टफुल बनाउनु पऱ्यो भने यो कन्फ्युसियसले भने यस्तो जर्ज बर्नार्ड शाले यसो भनेको थियो सेक्सपियरले यसो भनेको थियो अथवा महाकवि लक्ष्मीप्रसाद देवकोटाले यसो भनेको थियो भने त्यहाँ नाम राखेर कोट गरिदिने कि सो द्याट कसैले पनि कन्ट्राडिक्ट गर्दैनन् भनेर जुन अब अहिलेको संसारमा सम्भव छैन र कन्फ्युसियसको एउटा कोट कन्फ्युसियसले के भन्नुभएको थियो त्यसको साथमा हामी तपाईँहरूसँग बिदा माग्ने बेला हुन लागेको छ उहाँले भन्नुभएको थियो एभ्रिथिङ हेज ब्युटी बट नट एभ्री वान सिज इट एकदमै के अरे सुन्दरता स्वरूपमा मात्र होइन भित्र पनि हुन्छ जुन हामी देख्दैनौँ सबै चिजमा हुन्छ जे देखिन्छ मात्र सौन्दर्यता होइन जो देखिन त्यो पनि सौन्दर्यता हो भने भन्नु खोज्नुभयो जस्तो लाग्यो मलाई जस्तै हाम्रै दुर्गालाल श्रेष्ठले पनि भन्नुभएको जस्तो फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार तपाईँहरूको आजको दिन शनिबार सुखद बितोस् रमाइलोसँग बितोस् भन्ने शुभकामना व्यक्त गर्दै समीर र म तपाईँहरूसँग बिदा माग्छौँ नमस्ते ह्याभ अ गुड डे नमस्कार